खुर्सानी पाकेको अवस्था, डल्ले खुर्सानी अगो बारे। पुरै भुइँमा पो लड्किएछ त हौ। आमामामामा, यो चाहिँ हरियो रहेछ हो, यहाँ ल्याऊ है एउटा। के भयो त अनि? आमामामामा, थुप्रो छ त अनि। केर पनि आएछ त अनि। खै खै, एउटा ल्याऊ न पाकेको, एउटा हो लहेर। केर पनि अब खुर्सानी बारीमा फल्न थाल्यो अब। यो चाहिँ लामो खालको रहेछ। यता फर्सीको फुल, यहाँ चाहिँ कोही फुल्दैछ कोही फल्दैछ। हरियो ए आमामामा, गोल भेडा, यो करेला, भुइँमा फर्सिरहेछ एउटा। यो चाहिँ लसुनको, लसुनको त्यहाँ एउटा फर्सी, पर एउटा झुन्डिरहेछ एउटा। यहाँ पनि एउटा रहेछ, यो चाहिँ घिनौला फर्सी। ओहो, खनियाको रुखमा एउटा, बोडीको झ्याल, यता साग, लहर डल्ले खोर्सानी सबै। लामो खालको खुर्सानी, यो चिप्ले भेन्डाको, यहाँ चाहिँ उखु छ, यस्तो छ यो।